र आज म तपाईहरुलाई क्रुसमा भएको मृत्यु, क्रुसीकरणले हैन, क्रुसमा भएको मृत्युले के उपलब्धि ल्याए त, यसको विषयमा म तपाईहरुलाई आज म यहाँहरुलाई सिकाउन गइरहेको छु है। क्रुसमा भएको बलिदानले कस्तो कस्तो प्रकारको उपलब्धिहरू ल्यायो, के प्रकारको चाहिँ फाइदाहरू हाम्रो जीवनमा ल्यायो है। आज हामी यसको विषयमा हामी सिक्ने छौं। हजुर, क्रुसको चाहिँ मृत्युले ल्याएको उपलब्धिहरूको विषयमा हामी पहिलो पद चाहिँ हामी हेर्नेछौँ। सबैभन्दा पहिलो चाहिँ क्रुसमा भएको मृत्युले चाहिँ के गर्यो प्रियहरू, हाम्रो श्रापलाई चाहिँ, हाम्रो श्रापको अन्त्य गर्यो प्रियहरू। क्रुसमा भएको मृत्युले के गर्यो भन्नुहुन्छ भने, जब प्रभु यीशु ख्रीष्ट क्रुसमा मारिनु भयो अनि त्यसले चाहिँ हाम्रो जति पनि हामी माथि चाहिँ आदम हव्वाबाट हुँदै हाम्रो जति पनि श्रापहरू आएको थियो, त्यो श्रापहरूलाई चाहिँ के गर्यो प्रियहरू, त्यसले चाहिँ सधैँको निम्ति त्यो श्रापलाई रद्द गरिदियो। त्यो श्रापलाई प्रभु यीशु ख्रीष्टले हटाइदिनु भयो। म तपाईहरुको माझमा गलाती 4 को माफ गर्नुस्, गलाती 3 को 13 पद म तपाईलाई यहाँनिर पाठ गर्न चाहन्छु। गलाती 3 को 13 ले यसो भन्छ, सबैजना सुन्नुहोस् है त। हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। हालेलुया। हजुर, के रहेछ त प्रियहरू, काठमा झुन्डिनेहरू सबैजना के हुँदो रहेछ, श्रापित हुने रहेछ है। ओके। र पहिलो चाहिँ यहाँहरूलाई आज मैले सिकाउने विषयमा चाहिँ क्रुसमा भएको मृत्यु ल्याउने उपलब्धिको विषयमा सिकाउने पहिलो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ क्रुसमा भएको मृत्युले के गर्यो प्रियहरू, हामीलाई सबैलाई पापको श्रापबाट चाहिँ हामीलाई के गर्यो, मुक्त गर्यो। के गरेछ प्रियहरू, पापको श्रापबाट मुक्त गर्यो प्रियहरू है। यहाँनिर अहिले भर्खरै हामीले गलाती 3 को 13 मा पढ्यौं कि के यहाँनिर भनेछ नि, हाम्रा निम्ति श्राप बनेर प्रभु यीशु ख्रीष्ट उहाँ श्रापित हुनुहुन्न थियो, तर हाम्रो निम्ति उहाँ के बन्नुभयो, श्राप बन्नुभयो। अनि श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। उहाँको रगतको मोलले हामीलाई छुटाउनु भयो। हामी कुनै पनि हालतले श्रापबाट मुक्त हुन सक्ने अवस्था थिएन। हामी श्राप, पापको श्रापमा, त्यो व्यवस्थाको श्राप, यो व्यवस्थाको श्राप भनेको कस्तो भन्दाखेरि चाहिँ जति परमेश्वरले व्यवस्थाहरू दिनुभएको थियो मानव जातिलाई पालन गर्नको निम्ति, अनि त्यो पालन गरेको खण्डमा चाहिँ के हुने थियो त, सबै विश्वासीहरू, सबै उहाँका मानिसहरू के हुने थिए त, आशीषित हुने थिए। उनीहरू दण्डबाट बाँच्ने थिए, श्रापबाट बाँच्ने थिए। मानिसले धेरै प्रयास गर्यो, तर यो व्यवस्था जति परमेश्वरले मूसाद्वारा दिनुभएको व्यवस्था जुन थियो त्यो कसैले पालन गर्न सकेनन्, कसैले कम्प्लिट गर्न सकेनन् हैन। उनीहरूले प्रयास त गरे, अनि यसले गर्दाखेरि यो व्यवस्थाबाट आएको श्रापबाट मुक्त गर्नु चाहिँ एकदमै खाँचो थियो। अनि यो चाहिँ मुक्त गर्ने कामहरू चाहिँ कुनै पनि विधि विधानहरूबाट सम्भव भएन। पशु पंक्षीको बलिदानहरूद्वारा पनि के भएन प्रियहरू, सम्भव भएन। अन्तमा प्रभु यीशु ख्रीष्ट के हुनुभयो, आफै नै हाम्रो निम्ति श्राप बन्नुभयो। अनि श्राप बनेर चाहिँ उहाँले आफ्नो रगतद्वारा चाहिँ हामीले के गर्नुभयो, उहाँले किन्नुभयो। र यसले गर्दाखेरि उहाँको त्यो रगतद्वारा चाहिँ उहाँले हामीलाई के गर्नुभयो, व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। व्यवस्थाको पुस्तक 21 अध्यायको 23 पदमा परमेश्वरले अगाडिबाटै भनिदिनु भएको थियो, यो क्रुसमा प्रभु यीशुको क्रुसको मृत्युलाई चाहिँ लक्षित गर्दै यो अगमबाणी एक भविष्यवाणी गरिसक्नु भएको थियो हैन परमेश्वरले चाहिँ मूसाद्वारा। यहाँनिर चाहिँ 21 को यहाँनिर 23 मा यहाँनिर यसो लेखिएको छ है। 22 र 23 नै म तपाईहरुलाई म हजुरहरूलाई पढेर सुनाउँछु ल। कुनै मानिसले प्राणदण्ड पाउने पाप गर्दा तिमीहरूले त्यसलाई मारेर त्यसको शरीर रुखमा झुन्डायो भने त्यसको लास रातभरि रुखमा झुन्डाएर नराख्नु, तर त्यही दिन त्यसलाई गाडिहाल्नु, किनभने जो झुन्डाइन्छ त्यो परमेश्वरबाट श्रापित हुन्छ। परम प्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देश अशुद्ध नपार। यहाँनिर परमेश्वरले अगाडिबाट व्यवस्था
21 अध्यायको 23 मा चाहिँ काठमा झुन्डिने अथवा रुखमा झुन्डिने के हुन्छ भन्नुभएको थियो? श्रापित हुन्छ भन्नुभएको थियो मूसाद्वारा यो कुरा। अनि यही कुरा चाहिँ यो एक प्रकारले प्रभु येशू ख्रीष्टको क्रुसमा हुने बलिदानको पनि एउटा के थियो त? एउटा छाया थियो, एउटा प्रतिबिम्ब थियो। हुन आउने कुराको अगाडिबाटैको एउटा के थियो त? यो चाहिँ एउटा के थियो त? यो चाहिँ पूर्व छाया थियो है, पूर्व एउटा अगमबाणी थियो प्रियहरू। अनि यही अनुसार चाहिँ प्रभु येशू ख्रीष्ट काठको क्रुसमा झुन्डेर उहाँ के हुनुभयो? मारिनुभयो, श्राप बन्नुभयो उहाँ हाम्रो निम्ति प्रभु येशू ख्रीष्ट है प्रियहरू। यसरी चाहिँ प्रभु येशू श्राप बन्नुभयो र श्राप बनेर अब जति पनि बलिदानहरू, पशु बलिदानहरू, अन्न बलिदानहरू, विभिन्न बलिदानहरू, थुप्रो बलिदान थियो। कुनै अर्घ बलि थियो है, कुनै पाप बलि थियो, कुनै मेल बलि थियो, अनि त्यसपछि कुनै प्रायश्चितको बलि थियो। विभिन्न प्रकारको यस्तो बलिदान गर्नु लगाउनु भएको थियो परमेश्वरले आफ्नो इजरायली जातिहरूलाई। अनि यिनीहरू जति यी अन्न बलिहरू, विभिन्न बलिदानहरूबाट, अनि पशुहरूको परिवारहरू बलिदान गर्ने, अनि त्यसपछि त्यहाँनिर भेडाहरू बलिदान गर्ने है, यस्तो विभिन्न प्रकारको बलिदानहरूबाट पनि अब मानिसहरू व्यवस्थाको श्रापबाट मुक्त हुन सकेनन्। यो नसकेको कारणले प्रभु येशू ख्रीष्टले चाहिँ उहाँले आफ्नो जीवन नै बलिदान गर्नुभयो। अनि उहाँको त्यो रगतले चाहिँ अब हामीलाई व्यवस्थाको सबै श्रापबाट के गर्यो प्रियहरू? हामीलाई छुटकारा दियो। हालेलुया, हामीलाई छुटकारा दिएको छ। अब हेर्नुहोस्, अब हामी अब पिता पुर्खाबाट बगिआएको श्रापहरू, अब व्यवस्थाबाट बगिआएको श्रापहरूबाट हामी कति पनि अब हामी डराउनु पर्ने अवस्था छैन, चिन्तित हुने अवस्था छैन। प्रभु यीशुले उहाँले एट वान टाइम उहाँले सबै पेड अफ गरिदिइसक्नु भयो, भुक्तान गरिदिइसक्नु भयो। अब त्यो श्राप जति थियो रगतले, अनि रगतबाट बगिआएको श्रापलाई रगतले नै के गर्यो प्रियहरू? काट्यो। रगतबाट कसरी बगिआयो? हाम्रो पिता पुर्खाहरूबाट त्यो रगतबाट त्यो श्राप के हुँदै थियो त? एक पुस्ताबाट अर्को पुस्तामा सर्दै सर्दै आएको थियो। अनि रगतबाट सरेको श्रापलाई प्रभु येशूले रगतैबाट के गरिदिनु भयो? त्यसलाई अन्त्य गरिदिनु भयो। तपाईँ हामीले बुझ्नै पर्ने कुराहरू, क्रुसको मृत्युबाट, क्रिस्टको मृत्युले ल्याएको उपलब्धिको एक नम्बर पहिलो उपलब्धि के रहेछ त? अब हामी श्रापबाट के भयौँ? मुक्त भयौँ। अब हामी कसैलाई नसरापौँ, हामी श्रापबाट मुक्त भइसक्यौँ। अब हामी श्रापित छैनौँ। जतिजना ख्रीष्ट येशूमा छन्, अब ख्रीष्ट येशूमा हुनेहरूलाई दण्डको आज्ञा छैन। रोमी 8:1 भन्छ, ख्रीष्ट येशूमा हुनेहरूलाई अब श्रापको दण्डको आज्ञा छैन। यस्तो आनन्दको कुरा छ। हेर्नुहोस् त, यति महत्त्वपूर्ण कुराहरू छ। आज कति यो श्रापको शक्ति यति भयानक छ संसारमा। यो श्रापको शक्तिले मानिसहरूलाई, यति धेरै मानिसहरूलाई चाहिँ के बनाएको छ प्रियहरू? श्रापको शक्तिले मानिसहरूलाई के बनाएको छ? श्रापको शक्तिले मानिसहरूलाई बेरूप बनाएको छ, कुरूप बनाएको छ। यो कुरूप बेरूप मानवलाई प्रभु येशूको आफ्नो बहुमूल्य रगतले अब हामीलाई उहाँले सुन्दर ख्रीष्ट परमेश्वरको रूपमा, प्रतिरूपमा हामीलाई उहाँले प्रतिस्थापित गर्नुभएको छ। र प्रियहरू, हामीले आज थाहा पाउनै पर्ने महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भन्नुहुन्छ भने, प्रभु येशूको क्रुसको बलिदानले अब हामी सबैलाई श्रापबाट मुक्त गरिदिएको छ, मुक्त पारेको छ, स्वतन्त्र पारेको छ। अब हामी फेरि त्यो श्रापको अधीनमा छैनौँ। हामीलाई श्रापबाट सदाको लागि बाहिर निकाल्नु भएको छ। अनि यसरी चाहिँ अब श्रापबाट हामी स्वतन्त्र पारिएका छौँ। यो कुरो तपाईँ हामी कहिल्यै नबिर्सौँ। जब हामीलाई श्रापको सम्झना हुन्छ, जब हामीलाई श्रापको डर हुन्छ, हामी चिन्ता हुन्छ, हामी कलवरी क्रुसमा प्रभु येशूको बलिदान, त्यो क्रुसको बलिदानलाई हामी हेरौँ। र उहाँले यो के गर्नु भएको छ त? उहाँले एग्रिमेन्ट गरिसक्नु भएको छ, उहाँले यो पक्का गरिसक्नु भएको छ कि अब हामीलाई श्रापबाट सधैँको लागि मुक्त बनाउनु भयो। र अब हामी के त? अब हामी श्रापित सन्तान होइन, अब हामी चाहिँ आशिषित सन्तान हामी बनिएका छौँ। हामीलाई परमेश्वरले ठहराउनु भएको छ ख्रीष्ट येशूमा, उहाँको पुत्र येशूमा। अब हामीलाई आशिषित सन्तान उहाँले घोषणा गरिसक्नु भएको छ। अब हामी आशिषित सन्तान जस्तै हामी जिउनु पर्दछ। दोस्रो नम्बर, क्रुसको बलिदानले ल्याएको उपलब्धिको बारेमा म तपाईँलाई बताउन चाहन्छु। क्रुसको बलिदानले, क्रुसमा खानुभएको प्रभु येशू ख्रीष्टले कोर्रा चोटहरू जुन खानुभयो, यो क्रुसको पीडाले चाहिँ संसारमा भएको विशेष गरेर भयानक, संसारमा 39वटा रोगहरू रहेछ कि संसारभरि। संसारमा चाहिँ सबैभन्दा डरलाग्दो भयानक चाहिँ 39 टाइप्स अफ डिजिजेस, एकदमै डेन्जर होइन।
खतरनाक रोगहरू चाहिँ 39 प्रकारको रोगहरू रहेछ। यो 39 प्रकारको रोगहरूलाई प्रभु येशू ख्रीष्टले आफ्नो क्रुसमा भएको उहाँको चोटहरूद्वारा के गर्नुभयो प्रियहरू? सधैँको लागि के गर्नुभयो? निको पारिदिनु भयो। त्यो रोगहरूलाई सधैँको लागि अन्त्य गरिदिनु भएको छ। हेर्नुहोस्, जम्मा कतिवटा रहेछ संसारमा डरलाग्दा भयानक रोगहरू? 39 39 प्रकारको रोगहरू। यो सबै रोगहरू प्रभु येशू ख्रीष्टले एकैचोटि क्रुसमा चाहिँ के गरिदिनु भयो प्रियहरू? त्यसलाई अन्त्य गरिदिनु भयो, क्रुसमा टाँगिदिनु भयो, किल्ला ठोकिदिनु भयो। अब प्रभु येशू ख्रीष्टको चोटहरूद्वारा, उहाँको चोटहरूद्वारा प्रियहरू हामी सबै रोगहरूबाट के भयौँ प्रियहरू? निको भयौँ। के भयौँ? हामी निको भयौँ। अनि यसको विषयमा यहाँनिर पत्रुसको पुस्तकले यसो भन्दछ 2:24ले म तपाईँहरूको निम्ति म पाठ गर्न चाहन्छु। यहाँ 2:24मा यसो लेखेको छ, हेर्नुहोस् है। क्रुसको बलिदानको दोस्रो उपलब्धिको बारेमा म तपाईँलाई भन्दैछु। हामी पापको लागि मरेर धार्मिकताको लागि जिउ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। आमेन। ल तपाईहरु मेरो पछि भन्नुस् ल। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउ भनी उहाँले भन्नाले ख्रीष्ट येशूले उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। आमेन। यो परमेश्वरको वचन हो है। प्रभु येशू ख्रीष्टले खानुभएको कोरोना चोटहरूद्वारा हामी सबै रोगहरू के गरेको छ प्रियहरू? निको पारिएको रहेछ है। निको पारिएको छ। यशाया 53 अध्यायले पनि यही विषयमा 5 र 6 पदमा, यशाया 53 अध्यायको 5 र 6 पदमा पनि यही कुरा भविष्यवाणी गरेको थियो। यसैले देखिरहेका थिए प्रभु येशू ख्रीष्टले क्रुसमा खानुभएको डरलाग्दो भयानक कोरोना चोटहरू यसैले दर्शनमा देखिसकेका थिए प्रियहरू। यीशु जन्मनुभन्दा 700 है 700 वर्ष अगाडि, लगभग 700 वर्ष अगाडि यहाँनिर चाहिँ के भइरहेको थियो? यशाया भन्ने अगमवक्ताले प्रभु येशू ख्रीष्टले निर्दोष एउटा परमेश्वरको थुमा उहाँ पुत्रले कुरै कुरा खानुभएको, जति चोट खानुभएको अनि उनले सबै झरी दर्शनमा देखेका थिए। अनि उनले त्यही भविष्यवाणी यहाँनिर यशायाको पुस्तकमा उनले बताएका छन्। अनि त्यो बताएको कुरा नै हजुर पुरा भएको छ। हेर्नुहोस् त, यशायाको पुस्तकमा उनले जुन यो कुराहरू भन्यो अनि त्यही कुराहरू चाहिँ के भयो त प्रियहरू? अनि यो घटनाहरू नै के भयो त? यहाँनिर पुरा भयो। यहाँनिर म तपाईँको निम्ति यहाँनिर म पाठ गर्छु है त ल। यहाँनिर यशाया 53को यहाँनिर यशाया 53मा यहाँनिर चाहिँ 4 र 5 हेरौँ। 4 देखि हेरौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो। उसले भनेको प्रभु येशू ख्रीष्टले। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौं। त्यतिखेरको समयमा यहुदीहरूले यसरी नै बुझेका थिए, परमेश्वरबाटै कुटेको, परमेश्वरबाटै पिटिएको, हिर्काएको भनेर सम्झेका थिए। हजुर। अनि यहाँ 53को 5ले पनि भन्छ तर ऊ त हाम्रा अपराधको निम्ति छेडियो। के को निम्ति छेडियो? छेडियो भन्नु बित्तिकै तपाईँ हामीले थाहा पाउँछौँ हातमा, उहाँको हातहरूमा किला छेडिएको थियो होइन त, खुट्टामा छेडिएको थियो होइन, हात पाउमा। अनि त्यसपछि यहाँनिर छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो। कसको अधर्मको निम्ति? हाम्रो अधर्मको निम्ति उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड उमाथि पर्यो। शान्ति ल्याउने दण्ड पो परेछ त प्रभु यीशु ख्रीष्टमाथि। हेर्नुहोस् त, उहाँमाथि परेको त्यो दण्डको कारणले आज हामीलाई शान्ति दिएको छ। हेर्नुहोस् त, कति ठुलो मूल्य चुकाउनु भएको छ प्रभु यीशुले। यो प्रभु यीशुको रगत सस्तो रगत थिएन प्रियहरू। यो प्रभु यीशुको रगत चाहिँ कस्तो थियो त? बहुमूल्य रगत थियो। वैज्ञानिकहरूले नि के कुरा पत्ता लगाएको छ त? यीशुको रगतको विषयमा वैज्ञानिकले लामो समयसम्म अध्ययन गर्यो। उनीहरूले अध्ययन गर्दाखेरि अनि प्रभु यीशुको रगतको विषयमा तपाईँहरूले याद गर्नुभयो कि भएन? यही शताब्दीमा चाहिँ यो शताब्दीमा उनीहरूले चाहिँ 21औं शताब्दीमा 2018मा वैज्ञानिकहरूले चाहिँ प्रभु येशूको रगतको बारेमा उनीहरूले चाहिँ यो जुन कलवरी डाँडामा प्रभु येशू टाँगिएको थियो त्यो मुनि वैज्ञानिकहरूले खोज तलास गर्दा खनेर त्यहाँनिर उत्खनन गरेर है त्यहाँनिर हेर्दाखेरि उनीहरूले च्यान फेला पारे। के फेला पारे प्रियहरू? अनि च्यान फेला पारे। अनि त्यहाँनिर खन्दाखेरि त्यो चट्टानमा त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ आलो रगत भेटाएको थियो। कस्तो रगत? लेट इट बी। आलो रगत भेटाएको थियो है प्रियहरू। यो आलो रगत अनि त्यसपछि वैज्ञानिकहरूले त्यसपछि त्यो जुन भेटाएको थियो अनि त्यो भेटाएको आलो रगतलाई वैज्ञानिकहरूले चेक गर्यो ल्याबमा। प्रियहरू कस्तो यो बाइबलमा यो हामी बाइबलमा पढेको कुराहरू यो कुराहरू सबै अहिले वैज्ञानिकहरूद्वारा पनि दिन प्रतिदिन प्रमाणित भइराखेको छ है।
अनि वैज्ञानिकहरूले त्यसपछि त्यो ल्याबमा चाहिँ उनीहरूले त्यो टेस्ट गर्दाखेरि उनीहरू छक्कै पर्यो त्यो रगत पुरुषको हो कि त्यो रगत पुरुषसँग म्याच हुने रगत हो कि स्त्रीसँग म्याच हुने रगत हो कि उनीहरूले हेर्यो। अनि त्यो रगत चाहिँ खास कसको हो भन्ने कुराहरू हेर्यो। अनि त्यो रगत हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो रगत चाहिँ पशुको हो कि भनेर आएको थियो। उनीहरूले त्यो रगत पशुको रगत हो भनेर उनीहरूले चाहिँ त्यो होइन रहेछ भन्ने कुराहरू उनीहरूले पत्ता लगाए ल्याबबाट। त्यो रगत चाहिँ मानिसको रगत। अनि त्यसपछि त्यो रगत चेक गर्दाखेरि मानिसको रगत भन्ने कुरा उनीहरूले थाहा पायो। अचम्मै पर्यो सबै वैज्ञानिकहरू। त्यतिखेर यो 2018मा यो आएको कुरा है, यहाँनिर चाहिँ यो एउटा चाहिँ स्ट्याटिक्स हो, यो तथ्याङ्क हो, यो तथ्य कुरा तपाईँलाई म बताउँदैछु। अनि त्यो वैज्ञानिकहरू अचम्मित भयो। अनि किन अचम्मित भयो भन्दाखेरि त्यो रगतमा हुनुपर्ने सेल्सहरू, त्यो जीवन कोषहरू, रक्त कोषहरू उनीहरूले फेला पारे जिउँदै। के थियो त त्यो रगतमा सेल्सहरू? के रहेछ प्रियहरू? जिउँदै भेटायो। अनि भेटायो। त्यसपछि अनि कति यो नि त्यो रगत त्यसरी चाहिँ त्यो खन्दाखेरि, चट्टानमा खन्दाखेरि, त्यो चिहानमा त्यसरी खन्दाखेरि उनीहरूले त्यो रगत जुन भेटाएको थियो प्रियहरू, अनि त्यो रगत, अनि त्यसपछि उनीहरू पहिलो छक्क पर्ने कारण के थियो त? पहिलो उनीहरू के कारणमा छक्क परे? त्यो रगतमा जीवन थियो प्रियहरू। के थियो? जीवन थियो। हामी मान्छेहरू जब बिरामीहरूलाई रगतको आवश्यकता पर्छ, मान्छे मर्नै आँट्छ, अनि अरू मानिसको रगत उसलाई डोनेसन गर्छ, राइट? रक्तदान गर्छ। अनि त्यो रगत पाएपछि बिरामी के हुन्छ प्रियहरू? मर्न आँटेको व्यक्ति बाँच्छ। अनि त्यो रगतमा उनीहरूले चाहिँ त्यो सेल्स भेटायो, जीवनको रक्त, त्यो जीवन है, त्यो जीव कोषहरू भेटायो उनीहरूले चाहिँ। त्यसलाई इङ्ग्लिसमा सेल्स भन्छ। अनि त्यसपछि त्यो सेल्स भेटायो। अनि पहिलो छक्क त्यो पर्यो। दोस्रो छक्क उनीहरू यस्तो छक्क पर्यो कि त्यो रगत चाहिँ हामी नर्मल मानिसको रगतको सेल्सहरूसँग त्यो रगतको सेल्सहरू मिल्दैन थियो अरे कि। नमिलेको भेट्टायो उनीहरूले। पुरुषसँग पनि, पुरुषको स्वाभाविक पुरुषको रगतसँग पनि त्यहाँको सेल्सहरूलाई हेऱ्यो। पुरुषको रगत त्यो पुरुषमा हुने त्यो रगतमा हुने सेल्ससँग पनि मिल्दो भेटाएन। अनि स्त्रीकोसँग चेक गर्यो, स्त्रीसँग चाहिँ भेटाएन। अनि त्यो रगत चाहिँ कस्तो रगत भन्नाले प्रियहरू, पुरुषसँग पनि नमिल्ने, स्त्रीसँग, यो स्वाभाविक मानिससँग रगत नमिल्ने, त्यो चाहिँ प्रभु यीशु ख्रीष्टको चाहिँ त्यो चाहिँ डिभाइन रगत, त्यो चाहिँ ईश्वरीय रगत भनेर उनीहरूले अन्तिममा उनीहरू त्यो तथ्यमा पुग्यो। कस्तो रगत? ईश्वरीय रगत। त्यो रगतमा के रहेछ? अनि कति समय पुरानो त्यो रगत भनेर पत्ता लगाउँदाखेरि उनीहरू 2000 वर्ष पुरानो रगत पत्ता लगाए। प्रभु यीशु 2000 वर्ष अगाडि क्रुसमा मर्नु भएको थियो, होइन र? अनि प्रभु यीशुको त्यो रगतमा चाहिँ, त्यो रगत चाहिँ हामी जस्तो साधारण मानिसहरूको, हाम्रो त बुवा आमाको डिएनए, हाम्रो बुवा आमाको वंशाणु गुणहरू अनि जेनेटिक्सहरू सर्दै आउँछ, होइन र? साइन्सले यही भन्छ नि, बायोलोजी साइन्सले। तर प्रभु येशूको त्यो रगत चाहिँ, जुन त्यो रगत वैज्ञानिकले 2018मा उनीहरूले भेट्टाएको, अनि त्यो रगत चाहिँ प्रियहरू, त्यो रगतमा चाहिँ हामी मानिसको जस्तो सामान्य सेल्सहरू त्यहाँनिर थिएन। असामान्य त्यो रगत चाहिँ, यस्तो रगत, त्यो हाम्रो साधारण मानिसको रगतसँग त्यो रगतको त्यो जुन एउटा चमक हुन्छ नि, अनि त्यो चमक नमिलेको भेट्टायो। हामी मानिसहरूको भन्दा त्यो एकदम त्यो रगतमा बढी चमक कि त्यो रगतमा चाहिँ छुट्टै तत्त्वहरू भेटायो। त्यो मानिसकै रगत भनेर अन्तिममा पत्ता लगायो। अनि त्यहाँबाट वैज्ञानिकहरूले के पत्ता लगायो भने यो रगत चाहिँ प्रभु यीशुको कल्भरी क्रुसमा उहाँलाई मारिँदाखेरि बगेको रगत, बगी आएको त्यो कल्भरीको त्यो जुन डाँडा थियो नि, त्यहाँबाट बगी आएको त्यो तल त्यो चट्टान, त्यहाँनिर हामी देख्छौँ बाइबलमा, त्यहाँ भूकम्प गएको छ, राइट? भूकम्प गएको छ, चट्टानहरू फाट्यो भनेको छ यहाँनिर मत्तीको 28 अध्यायमा। प्रियहरू, चट्टानहरू के भयो? फाट्यो। मत्ती 27 अध्यायमा हामी त्यहाँनिर पाउँछौँ, चट्टानहरू फाट्यो। अनि चट्टानहरू फाटिसकेपछि नि प्रियहरू के भनेछ? अनि यहाँनिर चाहिँ चट्टानहरू फाटेको छ, अनि चिहानमा आउने लासहरू पनि मरेको लासहरू के भएको छ प्रियहरू? पुनर्जीवित। उनीहरू त्यहाँ पुनर्जीवित भएको छ। प्रभु येशू ख्रीष्टको मृत्यु चाहिँ
यो सामान्य खेलाचीको मृत्यु थिएन, यो केटाकेटीले भाँडाकुटी खेल्ने जस्तो मृत्यु पनि थिएन। यति शक्तिशाली प्रभु येशूको मृत्यु थियो। प्रभु येशू क्रुसमा उहाँको मृत्यु हुँदाखेरि चट्टानहरू फाट्नु अनि त्यसपछि त्यो रगत चाहिँ त्यो फाटेको ठाउँबाट भित्र पसेको कुराहरू उनीहरू वैज्ञानिकहरू बाइबलले बताएको तथ्य कुराहरूलाई उनीहरूले आधार लिएर अनि भरे उनीहरूले यो कुरामा सहमतिमा पुगे कि प्रभु येशूको त्यो शरीरको रगत चाहिँ हेर्नुहोस् त, चट्टानभित्र पसेको त्यो रगत भुइँ फाटेर त्यो त्यही त्यो धरती फाटेर त्यतिखेरको त्यहाँको त्यो ठाउँ भुइँहरू फाटेर तल गएको त्यो रगत 2000 वर्ष पछाडि भेट्दाखेरि के थियो? त्यो रगतमा के भेटायो? जीवन भेटायो। त्यही कारणले प्रभु येशूको रगतले चाहिँ हामीलाई जीवन दिन्छ भन्ने कुराको प्रमाण वैज्ञानिक विधिबाट पनि प्रमाणित भएको छ। यसै कारणले त एक ठाउँमा यहाँनिर प्रभु येशू ख्रीष्ट यरुशलेममा खुल्ला अनि उहाँनिर प्रवेश गर्दाखेरि विजयमा उत्सव प्रवेश गर्दाखेरि सबैजनाले के भनिरहेको थियो प्रियहरू? दाउदको पुत्रलाई के हो? होसन्ना। दाउदको पुत्रलाई होसन्ना। परम प्रभुको नाउँमा आउने धन्य कौन भनेर पुरा रमाइराखेको थियो। मानिसहरू सबैजना रमाइराखेका थिए। मजा कतिजनाको कति महँगो कपडाहरू त्यसला उतातिर प्रभु येशू ख्रीष्ट घोडामा के अरे गधामा चढेर आइरहनु भएको थियो। मान्छेले आफ्नो त्यस्तो दामी कपडाहरू के राख्थ्यो त? ओछ्याएर। पवित्र आत्माले हस्तक्षेप गरेपछि मान्छेले आफ्नो जीवनको बहुमूल्य कपडाहरू पनि के गर्दछ प्रियहरू? स्वागत गर्दछ मुक्तिदाता राजालाई। हेर्नुहोस् त, आफ्नो कपडाहरू ओछ्याएर अनि सबैजना त्यहाँनिर चाहिँ अनि खुल्ला अनि उनीहरू प्रवेश गरिरहेको थिए। अनि यहाँ फरिसी सदुकी, तपाईँ हामीलाई थाहा छ शास्त्रीहरू व्यवस्थाको विषयमा सबै खाँडो व्यक्तिहरू चाहिँ खालि प्रभु येशूको गल्ती मात्रै पक्रिनको लागि रात दिन चर्चा गर्थे। असल प्रभु येशूले गर्नुभएको असल कामको कहिल्यै पनि उनीहरूले एप्रिसिएट गरेनन्, कहिल्यै पनि स्वीकारेनन् आफ्नो हृदयले। त्यही चाहिँ उनीहरूको निम्ति चाहिँ कहिले क्षमा नहुने पाप थियो प्रियहरू। प्रभु येशू ख्रीष्टलाई इन्कार जुन गरेको थियो नि, त्यो चाहिँ पवित्र आत्माको विरुद्धमा पाप थियो। यो युगमा र आउने युग पनि क्षमा नहुने भनेको पाप चाहिँ थियो। तब हामी त्यहाँ चाहिँ क्लियर हुनुपर्छ। अनि प्रियहरू त्यसपछि प्रभु येशू ख्रीष्टलाई त्यो फरुकी शास्त्री के भने, यी मानिसहरू चिच्याइरहेका छन् तिम्रा मानिसहरूलाई, यिनीहरूलाई चुप लाग भनेर भनिदिनुहोस्, आज्ञा दिनुहोस् भनेको थियो। प्रभु येशूले के भन्नुभएको थियो तपाईँलाई थाहा छ? यिनीहरू चुप लाग्यो भने ढुङ्गा मुढाहरू के हुनेछन्? बोल्यो प्रियहरू। 2018 सालमा हेर्नुहोस् त वैज्ञानिकहरूले ढुङ्गा खनेर चाहिँ यसलाई चाहिँ आर्कियोलोजी साइन्स भन्छ है, पुरातत्व विज्ञान। ढुङ्गा मुढा भित्रको खनेर चाहिँ वैज्ञानिकहरू बोले त ढुङ्गा। प्रभु येशूले भनेको कुरा पुरा भएन त? भयो। अहिले पनि पुरा भइराखेको छ र आउने वर्षहरूमा नि पुरा हुनेवाला छ। यो कुराहरू युगौं युगसम्म प्रमाणित भइ नै रहनेछ परमेश्वरको वचन। हालेलुया। यस्तो शक्तिशाली परमेश्वरको वचन। र प्रियहरू, मैले तपाईँहरूलाई क्रुसको उपलब्धिको विषयमा तपाईँलाई के भनिरहेको छु? क्रुसको मृत्युले चाहिँ के ल्याएछ? हामीलाई रोगहरूबाट सबैबाट के गर्यो? निको पार्यो। येशूको यो प्रभु येशूले खानु भएको क्रुसको चोटहरू हाम्रो रोगहरूलाई सम्पूर्ण रूपमा निको पारेको छ है। अब तपाईँ हामी रोगको अध्ययनमा वास्तवमा यो रहस्य, यो गहिरो भित्री रहस्य तपाईँ हामी जतिजनाले यो रहस्य हामी बुझ्छौँ अनि हामी अब रोगको अधीनतामा बाँच्नु पर्दैन। हालेलुया। रोगमाथि हामी अधिकार गर्न सक्छौँ, रोगलाई हप्काउन सक्छौँ, रोगलाई येशूको क्रुसको त्यो मृत्युमा त्यसलाई हामी रद्द गर्न सक्छौँ। हामीलाई त्यो रद्द गर्ने अधिकार अब प्रभु येशूले दिइसक्नु भएको छ। हालेलुया। अनि यसले गर्दाखेरि प्रियहरू दोस्रो उपलब्धि के रहेछ भन्दाखेरि अब प्रभु येशूको रगतले चाहिँ हामी सबै संसारको मानिसको चाहिँ विभिन्न प्रकारका रोग बिमारहरूलाई निको पार्ने कामहरू गरेको छ। अब हामीलाई अहिले संसारमा सबैभन्दा बढिरहेको समस्या भनेको नि के हो प्रियहरू? रोग बिमार नै हो। संयुक्त राज्य अमेरिकाको नि सबैभन्दा बढी च्यालेन्ज चुनौती के हो? रोग बिमार नै हो। यति धेरै मान्छेहरू अहिले रोग बिमारको शिकार भइरहेको छ। प्रभु येशूले उहाँले चाहिँ यसको समाधान क्रुसको मृत्युद्वारा गरिसक्नु भएको छ। दोस्रो कुरो र तेस्रो उपलब्धि चाहिँ येशूको रगतले हामीले के दियो प्रियहरू? जीवन दियो। के दियो? जीवन दियो। प्रभु येशूको हामीले गीत गाउँछौँ नि है, रगतले मलाई धुन्छ, रगतले जीवन दिन्छ, रगत नै मेरो सट्टामा आयो, अनि रगत नै मेरो सट्टामा आयो,
प्रभु यीशुको रगतले हामीलाई सबै पापहरूबाट हिउँ जस्तै शुद्ध बनाएको छ। अब तपाईँ हामीलाई प्रभु यीशुको रगतले जीवन दिन्छ। यो जीवन दिने कुरा चाहिँ यीशुको रगतमा अहिले पनि जीवन भेट्टाए वैज्ञानिकहरूले यो इजरायल देशमा। त्यो कारणले गर्दाखेरि प्रियहरू, त्यो जुन कल्वरी डाँडाको आसपासमै उनीहरूले चाहिँ त्यहाँनिर उत्खनन गर्दा खान तलास गर्दाखेरि त्यहाँनिर खनेर हेर्दाखेरि उनीहरूले त्यो रगत भेट्टाएको। अब यो रगत चाहिँ हेर्नुहोस् त, अहिलेसम्म पनि त्यो रगत यो पृथ्वीमा पनि त्यो रगत के गरिरहेछ, बोलिरहेको छ, चिचाइरहेछ। त्यो रगतमा शक्ति छ, जीवन छ। अनि यो रगत चाहिँ स्वर्गमा पनि प्रभु यीशु ख्रीष्टले सिंहासनमा लगेर छिटकाउनु भएको छ। हामीलाई हिब्रूको पुस्तक 9 अध्यायले त्यही भन्दछ। हिब्रूको 9 अध्यायमा प्रभु यीशु ख्रीष्ट एकैचोटि महापवित्र स्थानमा प्रवेश गर्नुभयो भनेको छ। कहाँ? त्यो महापवित्र स्थान स्वर्गको महापवित्र स्थान हो। त्यहाँनिर गएर आफ्नो रगत उहाँले छिर्कनु भएको छ। अब त्यो स्वर्गको सिंहासनलाई पनि प्रभु यीशुले शुद्धिकरण गर्नुभएको छ। जहाँ लुसिफरले विद्रोह गरेको थियो। के गरेको थियो प्रियहरू? विद्रोह गरेको थियो। परमेश्वरभन्दा ठुलो हुनु खोजेको थियो। परमेश्वरभन्दा मात्र आफ्नो स्थान सिंहासन माथि सिंहासन बसाउनु उसले कल्पना मात्रै गरेको थियो प्रियहरू। परमेश्वर अन्तर्यामी परमेश्वरले तुरुन्तै थाहा पाएर उसलाई स्वर्गको सिंहासनबाट के गरिदिनु भयो? त्यहाँबाट निकालिदिनु भयो। त्यहाँबाट ऊ पतित भयो। अनि खास यो पृथ्वी चाहिँ मानिसलाई, जातिलाई दिनुभएको, आदम र हव्वालाई दिनुभएको आशिष हो। यो शैतानले दिएको ठाउँ होइन। यो चाहिँ वायुमण्डलमा यसलाई मिल्काइएको थियो। तर यसले आएर पृथ्वीमा अधिकार अझै पनि गरिरहेको छ। जबकि त्यो अधिकार प्रभु यीशुले खोसिसक्नु भएको छ। अनि प्रियहरू, यसरी प्रभु यीशुले त्यो हामीलाई जीवन दिने रगत चाहिँ स्वर्गमा पनि उहाँले स्वर्गमा पनि त्यो रगतले शुद्धिकरण गरिसक्नु भएको छ। र अब तपाईँ हामीलाई यीशुको रगतले चाहिँ पल पल कदम कदममा के गर्छ प्रियहरू? हामीलाई जीवन दिइरहन्छ। आमेन। र जीवन दिइरहन्छ। आज हेर्नुहोस् न, यस्तो प्रभु यीशुको रगतले आज हामीलाई जीवन दिएको छ। जीवन दिइसकेको मान्छे, हामी जीवन पाइसकेको मान्छे, होइन, जीवन पाइसकेको मान्छे अझै पनि हामी मरेको जस्तै भएर अब हामी जिउनु हुँदैन। अब हामीलाई सजिलैसँग अल्मलाउने पापहरूमा हामी अल्मलिनु हुँदैन। परमेश्वरको वचनले भन्दछ सजिलैसँग अल्मलाउने पापहरूलाई पन्छाउ भनेको छ यहाँनिर, है। अल्मलाउने पापहरूलाई के गर? पन्छाउ, है। सजिलैसँग अल्मलाउने पापहरू हिब्रू 12 अध्यायमा हामी 1-2 त्यहाँनिर पाउँछौँ। यतिको है गवाहीको मेघहरूले हामी घेरिएको हुनाले हामीलाई सजिलैसँग अल्मलाउने पापलाई हामी पन्छाउ भन्छ। के गरौँ? पन्छाउ। हामी जीवन पाएको मानिसहरू हो। अब जीवन पाएको मानिसहरू जीवन पाएको जस्तै गरेर हामी जिउनु पर्दछ। चौथो उपलब्धि म तपाईँलाई भन्दछु, हाम्रो विरुद्धको तमसुक प्रभु यीशु ख्रीष्टले सधैँको निम्ति के गरिदिनु भयो प्रियहरू? च्यातिदिनु भयो। तमसुक पेपर, त्यो एग्रिमेन्ट पेपर, कन्सेन्ट गरेको पेपर, है। हामीलाई चाहिँ शैतानले के गरेको थियो प्रियहरू? हामीलाई चाहिँ परमेश्वरको अगाडि, अहिले पनि परमेश्वरको अगाडि शैतानले के गर्छ प्रियहरू? हामी मानिसलाई दोष लगाइरहन्छ। हाम्रो कमजोरी परमेश्वर पिताको अगाडि उदाङ्गो बनाइरहन्छ। तब हामी धेरै होसियार हुनुपर्दछ। हामी एकले अर्कालाई दोष लगाइरहन्छौँ भने, एकले अर्काको दोष देखिरहन्छौँ भने हामीमा पवित्र आत्माको दृष्टि छैन। हामीमा लुसिफरको दृष्टि छ। दुष्ट लुसिफरले जहिले पनि जस्तै धर्मी व्यक्तिलाई पनि के देख्छ? उसले अधर्मी दुष्ट देखिरहन्छ। त्यही कारण त अयुबलाई खेदो गरेको होइन र? अयुब यस्तो निर्दोष व्यक्ति, धर्मी एउटा व्यक्ति खेदो गरेको हो नि, होइन? अनि यसले गर्दाखेरि अयुबको विषयमा चाहिँ लिएर अब्जेक्सन गर्नु जान्थे परमेश्वरको सिंहासनको अगाडि छेउमा गएर, है। अनि यसले गर्दाखेरि त्यही कारणले यहाँ प्रकाशको पुस्तकमा भनेको छ प्रियहरू, भाइहरूलाई दोष लगाउने भनेछ कि लुसिफरलाई। कसलाई दोष लगाउने? भाइहरूलाई। हामी विश्वासीलाई भनेको, हामी विश्वासीलाई दोष लगाइरहन्छ शैतानले परमेश्वरको सिंहासनको अगाडि। कहिले तपाईँ हाम्रो राम्रो असल कुराको कहिले त्यसले प्रशंसा गर्दैन परमेश्वरको अगाडि। किन? त्यसमा त्यो प्रशंसा गर्ने गुण चरित्र नै छैन। अनि हामी पवित्र आत्मा पाएको व्यक्तिहरूमा चाहिँ के छ त? हाम्रो पवित्र आत्मा चाहिँ सबै कुरा मात्रै एप्रिसिएट गर्नुहुन्छ, सबै कुरालाई मात्रै मन पराउनुहुन्छ, प्रशंसालाई मन पराउनुहुन्छ, महिमालाई मन पराउनुहुन्छ। हाम्रो पवित्र आत्मा परमेश्वर, होइन, धार्मिकतालाई मन पराउनुहुन्छ। अनि त्यही धार्मिकता, प्रशंसा, महिमाकै अनि त्यो चरित्रहरू बाहिर प्रकटीकरण हुन्छ। हामी विश्वासीहरू चाहिँ पवित्र आत्माको चरित्र र स्वभावले भरिएको हुनाले हामी मानिसहरूको प्रशंसा गर्छौँ, मानिसहरूलाई आदर गर्छौँ, मानिसहरूलाई हामी के गर्छौँ? हामी सान्त्वना दिन्छौँ, उत्साह दिन्छौँ प्रियहरू। तर शैतानमा त्यो गुण, त्यो चरित्र नै छैन। यसले गर्दाखेरि प्रियहरू,
यहाँनिर मैले तपाईँलाई चौथो कुरा चाहिँ मैले तपाईँलाई भनेको शैतानले हामीलाई दोष पत्र लगाएको थियो कि प्रियहरू। के लगाएको थियो? दोष पत्र थियो प्रियहरू। शैतानको दोष पत्र के थियो? यो जहिले त्यसले परमेश्वरको अगाडि गएर चाहिँ त्यसले दोष लगाइरहन्छ हामीलाई। प्रभु तपाईँको यो विश्वासीले यो काम आज नराम्रो कामहरू गर्यो, यो नराम्रो काम गर्यो, यो यसले खराब काम गर्यो, यो खराब कुरा यो सोच्यो त्यो सोच्यो भनेर उसले परमेश्वरको अगाडि के गरिरहन्छ प्रियहरू? त्यसले दोष लगाइरहन्छ है। तर परमेश्वरले त्यसको दोष कहिले पनि परमेश्वरले सुन्नु हुन्न। परमेश्वरले हामी अब सबै जति हामी विश्वासी छौँ नि, हामीहरू प्रत्येकलाई परमेश्वरले जब हेर्नुहुन्छ, व्यवहार गर्नुहुन्छ, उहाँले हाम्रो मुहारमा ख्रीष्ट येशू देख्नुहुन्छ। आमेन। ख्रीष्ट येशू देख्नुहुन्छ। ख्रीष्ट येशूले चाहिँ परमेश्वरबाट आउने क्रोध र दण्डलाई के गरिदिएको छ? अब ब्लक गरेको छ। के गरेछ प्रियहरू? रोकेको छ। पिता, यी छोराछोरीहरूलाई मेरो बहुमूल्य रगतले मैले किनेको। कस्तो रगतले? यी बहुमूल्य रगतले किनेको। अब यिनीहरूलाई दण्डको आज्ञा छैन। यिनीहरूले पाउने दण्ड अब मैले कल्भरी क्रुसमा 2000 वर्ष अगाडि भोगिसकेको छु। पिता, यिनीहरूलाई क्षमा दिनुहोस्। प्रभु यीशु ख्रीष्टले अन्तिम क्रुसमा मृत्यु आफ्नो प्राण त्याग्ने बेला के भन्नुभएको थियो? पिता, यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरूले केही जान्दैन। आज हामीलाई पनि प्रभु यीशुले भन्ने उहाँले दिनुहुने प्रतिक्रिया नै पिताको सधैँ त्यही हो प्रियहरू। पिता, यिनीहरूलाई क्षमा दिनुहोस् है, क्षमा दिनुहोस्। यिनीहरूको दण्ड मैले भोगिसकेको छु। यिनीहरूको निम्ति मैले सट्टाको मृत्यु होइन, उनीहरूको बदलीमा मैले सबै कुराहरू भोगिसकेको छु। मैले मूल्य चुकाएको छु। क्षमा दिनुहोस् प्रियहरू। र हामीलाई यहाँनिर चाहिँ हामीलाई प्रभु यीशु ख्रीष्टद्वारा चाहिँ परमेश्वर पिताले के गर्नुहुँदो रहेछ प्रियहरू? सधैँ व्यवहार गर्नुहुन्छ। अब हामीप्रति हेर्ने दृष्टिकोण है, हामीप्रति उहाँ परमेश्वरको हेर्ने दृष्टिकोण चाहिँ यीशुद्वारा मात्रै उहाँले हामीलाई हेर्नुहुन्छ। र यसले गर्दाखेरि प्रभु यीशु ख्रीष्टले के गर्नुभयो? शैतानको जति पनि दोष पत्रहरू थियो, हामीलाई लाउने दोष पत्रहरू, तमसुकहरू के गरिदिनु भयो? च्याति दिनुभयो। के गरिदिनु भयो प्रियहरू? चौथो उपलब्धि म तपाईँलाई बताएको। आज म तपाईँलाई चौथो उपलब्धिहरूसम्म मात्रै बताउने छु। र यहाँनिर चाहिँ कलसीको पुस्तकमा यहाँ 2 अध्यायको तपाईँहरू मेरो पछि भन्नुहोस् ल। कलसी 2:13-14 हामी हेरौँ है त। 13 र 14। तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। हेर्नुहोस् त, हाम्रो विरुद्धमा लेखिएको जति तमसुकहरू छ, जति त्यो थियो सबै उहाँले रद्द गरिदिनु भयो। अझै 15 पदमा अझै आएर चाहिँ निष्कर्षमा बताएको छ। भन्नुहोस् मेरो पछि, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी। यो प्रधानता र शक्तिहरू भनेको चाहिँ यो लुसिफर र त्यसको चाहिँ के त त्यसको शक्तिहरूको बारेमा भनेको है। लुसिफर, तपाईँ हामीले जहिले प्रधानताहरू जब आउँछ, प्रधानता पुरानो यो लुसिफर है, यो भूतात्मा, दुष्ट आत्मा, अशुद्ध आत्माको राजा, यिनीहरूकै विषयमा बताएको। प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्ला तमासा बनाइदिनु भयो। शैतानलाई चाहिँ अब के गर्नुभयो प्रियहरू? प्रभु यीशु ख्रीष्टले क्रुसमा त्यसको सबै कानुनी दाबीहरू, तमसुकलाई के गर्नुभयो प्रियहरू? किल्ला ठोकिदिनु भयो। जति पनि आज हामीलाई दोस्याउने उसको जति पनि रेकर्डहरू थियो, एक रेकर्डहरू सबै प्रभु यीशु ख्रीष्टले क्रुसमा त्यसलाई के गरिदिनु भयो? त्यसलाई खारेज गरिदिनु भयो, क्यान्सल गरिदिनु भयो है, त्यसलाई रद्द गरिदिनु भयो, एभोइड गरिदिनु भयो, त्यसलाई सधैँको निम्ति डिलिट गरिदिनु भयो प्रभु यीशुले। रद्द, अब सबै के भयो प्रियहरू? सबै रद्द गरिदिनु भयो। यसले गर्दाखेरि प्रियहरू, आज हामी सबैजनालाई हामीलाई परमेश्वरले यसरी चाहिँ आफ्नो पुत्र येशूद्वारा चाहिँ अब हामीलाई जति पनि शैतानले लगाउने कानुनी दाबीहरू थियो त्यो सबैबाट मुक्त गरिदिनु भएको छ। आमेन।
हामी सबैलाई यसबाट हामीलाई मुक्त गर्नुभएको छ। आज हामीले 4वटा कुराहरू सिक्यौँ। म तपाईँलाई फेरि पनि एकचोटि दोहोऱ्याउन चाहन्छु। प्रभु येशूको क्रुसको बलिदानले चाहिँ ल्याएको उपलब्धि पहिलो चाहिँ के थियो रहेछ प्रियहरू? पहिलो चाहिँ उहाँले हामीलाई के गर्नुभयो? सबै के गर्नुभयो? शराबहरूबाट मुक्त गर्नुभएको छ। दोस्रो, रोगहरूबाट उहाँले हामीलाई निको पार्नु भएको छ, स्वतन्त्र बनाउनु भएको छ। तेस्रो कुरो चाहिँ उहाँले के गर्नुभएछ प्रियहरू? तेस्रो कुरो चाहिँ हामीलाई येशूको रगतले जीवन दियो। के दियो प्रियहरू? अब हाम्रो जीवन चाहिँ सितिमिति नष्ट हुनेवाला छैन। अनि चौथो कुरो चाहिँ हामीले के सिक्यौँ? शैतानको जति पनि तमसुक थियो, हाम्रो विरुद्धमा लगाइएको तमसुक, बनाइएको लेखिएको तमसुकहरू सबै प्रभु येशूले रद्द गरिदिनु भयो। अब डिसमिस है, डिसमिस। अब उनी यसको कुनै पनि शक्ति छैन। प्रभुले हामी सबैजनालाई आजको यस वचनहरूबाट प्रभुले आशिष दिनुभएको होस्। थ्याङ्क यू सो मच।